नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा नयाँ खिम्ती सब स्टेशनको उद्घाटन। केन्द्रीय प्रसारणमा कुल 900 मेगावाट बराबर बिजुली थपिने जानकारी। स्थानीय तहको निर्वाचनका लागि जिल्लामा नेताहरूको चहल पहल। 5 वर्षको अवधिमा स्थानीय तहले कुनै काम गर्न नसकेको दाङवासीको गुनासो। दुर्गम क्षेत्रका नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले भोजपुरको सिद्धेश्वरमा अस्पताल निर्माणको शिलान्यास। सहज रूपमा स्वास्थ्य सेवा पाउनेमा स्थानीय आशावादी। र रुकुमको बाफीकोट गाउँपालिका स्थित शारपुतालमा आन्तरिक पर्यटकको चहल पहल। सुरक्षा अभावमा डुङ्गा चालकहरू जोखिम मलेर काम गर्न बाध्य। आजको प्रदेश समाचार सुरु गरौँ। रामेछापको मन्थलीमा निर्मित नयाँ खिम्ती सब स्टेशनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेको सम्बन्धी समाचारबाट। रामेछापको मन्थलीमा निर्मित नयाँ खिम्ती सब स्टेशनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका छन्। राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत परियोजना अन्तर्गत निर्मित नयाँ खिम्ती सब स्टेशन उद्घाटन गर्न प्रधानमन्त्री देउवा आज बिहान रामेछाप पुगेका हुन्। ढल्केबर स्थित 400 केभी क्षमताको ढल्केबर सब स्टेशनपछि यो देशकै दोस्रो ठूलो सब स्टेशन हो। मन्थली नगरपालिका 13 देवीटारमा निर्माण भएको सब स्टेशनले दोलखाको गुङ्गरबाट आएको डबल सर्किट 220 केभी क्षमताको प्रसारण लाइनलाई ढल्केबरसम्म जोडेको छ। सोही सब स्टेशन हुँदै 132 केभी क्षमता मार्फत काठमाडौँ जोडिएको छ। सब स्टेशनमा 100 MVA क्षमताको ट्रान्सफर्मर जडान गरिएको छ। उक्त सब स्टेशनबाट धनुषाको ढल्केबरमा बिजुली प्रवाह भइरहेको छ। प्राधिकरणका अनुसार ढल्केबरमा 132, 220 र 400 केभी क्षमताका 3वटा सब स्टेशन सञ्चालनमा रहेका छन्। 2075 देखि बनाउन थालेको सो सब स्टेशन गत असारमा निर्माण पूरा भएको थियो। सुरुवाती लागत 1 अर्ब 50 करोड रुपैयाँ बराबर भएपछि प्राकृतिक विपत्ति, कोरोना त्रास लगायत कारणले गर्दा थप रकम लागेको छ। नयाँ खिम्ती सब स्टेशनमा 456 मेगावाट क्षमताको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको बिजुली जोडिएको छ। यस्तै 52.4 मेगावाट क्षमताको लेखु दोस्रो र 24.1 मेगावाट क्षमताको लेखु ए जलविद्युत आयोजनाबाट उत्पादित बिजुली जोडिएको छ। यस्तै गर्ज्याङ हाइड्रो पावर खिम्ती 2 को बिजुली समेत सोही सब स्टेशनमा जोडिनेछ। हालको क्षमता अनुसार सो सब स्टेशनमा कुल 900 मेगावाट बराबर बिजुली जोड्न सकिने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। अब लागौं दाङका स्थानीय तहले 5 वर्षीय कार्यकालमा जनमुखी विकास गर्न नसकेको सम्बन्धी समाचारतर्फ। आउँदो वैशाख 30 गते निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ। देश संघीयतामा गएपछि देशमा पहिलो पटक स्थानीय तहमा जनप्रतिनिधिहरू आएका थिए। तर उनीले निर्वाचनको समयमा जनतालाई धेरै आश्वासन दिएको भए तापनि जनताका लागि खासै काम गर्न नसकेको दाङका स्थानीयको गुनासो छ। एक रिपोर्ट। करिब 5 वर्षको अवधिमा गाउँघरमा कम देखिने जनप्रतिनिधिहरू भने निर्वाचनको मिति तोकिएसँगै गाउँ धाउन थालेका छन्। गाउँघरमा पार्टीका विभिन्न कार्यक्रम गरी आफ्नो पक्षमा माहौल बनाउन व्यस्त छन्। तर स्थानीय जनप्रतिनिधिहरूले 5 वर्षमा गरेको कामको बारेमा भने दाङका मतदाता रुष्ट छन्। यो जनताको मन जितेर राजनीति गर्नुभन्दा पनि कसरी हुन्छ जनतालाई भुलभुलैया पारेर सत्तामा पुग्ने एउटा खेल बन्दैछ। यो ठिक होइन। जनताको बिचमा सधैँ जानुपर्छ र जनताका सँगै बस्नुपर्छ, जनताको काम गर्नुपर्छ अनि जनताको मन जित्न सकिन्छ। यो क्षणिक लोभ लालच देखाएर पार्टी परिषद गाउने तौरतरिका कसैले पनि गर्नु हुँदैन भन्ने लाग्छ मलाई। जनप्रतिनिधि त अब विकास निर्माणका कामहरू गर्ने योग्य व्यक्तिहरू छान्ने योजना हो के। पार्टी छान्ने कि व्यक्ति छान्ने? व्यक्ति छान्ने, पार्टी छानेर काम छैन। भोगिसक्नु भयो। पार्टी भनेर पार्टीमा गरेर कामै छैन। योग्य व्यक्ति देखियो भने त्यसलाई छान्न सकिन्छ।
हालका जनप्रतिनिधिहरू निर्वाचनको समयमा ल्याएका एजेन्डाहरू केही पूरा भए पनि अझै केही बाँकी हुँदा नागरिकहरू रुष्ट देखिन्छन्। अहिलेका स्थानीय तहका जनप्रतिनिधि नागरिकको लागि भन्दा पनि ठूला योजनाहरू ल्याएर काम गर्ने र महसुल भुक्तानी गर्न नसकेको देखिन्छ। उनीहरूले विकासका योजनाहरूमा मात्रै ध्यान दिने र काम गर्ने र ठुला योजनाहरू देख्ने। हामीलाई चाहिएको थियो साना साना पुल पुलेसाहरू, बिहान उठ्ने बित्तिकै फुट्ट नाग्ने एउटा पुल चाहिएको थियो, बाटो, खानेपानी, विद्युत सुविधाहरू हामीलाई चाहिएको थियो। तर यद्यपि अहिलेको सरकारले चाहिँ ठुला योजना मात्रै ल्यायो। कतिपय स्थानीय तहका जनप्रतिनिधिहरूले भने प्रदेश र सङ्घको बजेटबाट निर्माण भएका विकास निर्माणका कामको जस लिन थालेका छन्। उनीहरूले आफूहरूले मतदाता सामु निर्वाचनमा गरेका बाचाहरूमध्ये धेरै पूरा गरेको र केही बाँकी रहेको दावी गरेका छन्। महत्त्वाकांक्षी योजनाहरू अवश्य पनि जनप्रतिनिधिहरूले ल्याउनै पर्थ्यो। तर त्यो महत्त्वाकांक्षी योजनाहरूले उहाँहरूको जीवनस्तरमा भर्खरै छोए जस्तो उहाँलाई लाग्दैन, किनभने महत्त्वाकांक्षी योजनाले दूरगामी असर पार्ने कुराहरू हुन् होइन। तर साना समस्याहरू हल भयो कि भनेन भन्ने सन्दर्भमा साना समस्याहरू हल गर्ने हामीले प्रयास पूर्ण रूपमा गरेका छौँ। हरेक ठाउँमा हरेक टोलमा तपाईँको गाउँपालिका अध्यक्ष पुगेको छैन भने वडा अध्यक्ष पुगेको छ, वडा अध्यक्ष पुगेको छैन भने सदस्य पुगेको छ। त्यसरी चाहिँ हामी त्यो जनताको माझमा छौँ र जनताका आकाङ्क्षाहरू धेरै वात्तै बढेको, लोकतन्त्र पछाडि धेरै बढेको हुनाले त्यो लोकतन्त्रका आकाङ्क्षाहरू पुरा हुन सकेका छैनन्। कतिपयका व्यक्तिगत आकाङ्क्षा पुरा हुन सकेका छैनन्। त्यो कुरा आफ्नो ठाउँमा छ। तर कुरा के हो त भन्दाखेरि हामी प्रत्येक गाउँमा प्रत्येक टोलमा कुनै न कुनै हिसाबले विकास निर्माणका हिसाबले भए पनि हामी पुगेका छौँ। त्यो हाम्रो दाबी। मतदाताले जनप्रतिनिधिहरू निर्वाचनपछि गाउँ नआएको गुनासो गरिरहेको बेला जनप्रतिनिधिहरू भने 5 वर्षको अवधिमा मतदाताको माझ बिताएको दावी गर्छन्। निर्वाचन नजिकै गर्दा अघिल्लो समय निर्वाचित भएका दाङका जनप्रतिनिधिहरूको काम हेरी पुनः मतदाता बीच जान भने चुनौती देखिन्छ। प्राइम टाइम्स एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागू भोजपुरको सिद्धेश्वरमा सामुदायिक अस्पतालको निर्माणका लागि शिलान्यास भएको सम्बन्धी समाचारतर्फ। दुर्गम क्षेत्रका नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले भोजपुर नगरपालिका 4 स्थित सिद्धेश्वरमा 15 बेडको सामुदायिक अस्पतालको शिलान्यास भएको छ। स्थानीय नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले अस्पतालको शिलान्यास गरिएको हो। जिल्लामा सुविधा सम्पन्न अस्पताल नहुँदा बिरामीहरू उपचारका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यता रहेको छ। आर्थिक रूपमा सक्षम हुनेहरू हेलिकप्टर चार्टर गरेर बाहिरका अस्पतालमा जाने गरे पनि सर्वसाधारण नागरिकलाई स्वास्थ्य सेवा लिन समस्या छ। दावाली मिलन क्लबको पहलमा नेत्र प्रेम कुमारी सामुदायिक अस्पतालको शिलान्यासपछि सहज रूपमा स्वास्थ्य सेवा पाउनेमा स्थानीय आशावादी रहेका छन्। खुसी र एकदमै राम्रो पक्ष हामीले देखेको छु। यसमा कृषिलाई सँगसँगै कृषिमा पनि जोइन गरेर यहाँका उद्योग व्यवसायहरू गर्नको लागि र हस्पिटल भयो भने सबै कुराहरूको विकास हुँदै जाने र समग्र भोजपुरको विकास हुने र भोजपुरमा पैसा आउनुपर्छ र भोजपुरलाई बचाउनुपर्छ भन्ने कुरामा एकदम समृद्धि बनाउनुपर्छ भन्ने पक्षमै छु। यो हस्पिटलले चाहिँ भोजपुर नगरपालिकाको मात्रै नभएर भोजपुर जिल्लाकै एउटा उदयमान विकासको एउटा आरम्भ हुनेछ भन्ने हाम्रो पूर्ण विश्वास छ। दामाको एउटा पिछडिएको यो सिद्धेश्वरको चाहिँ तपाईँले कर्णाली क्षेत्रमा जस्तो पर्छ यो क्षेत्रमा आएर यो हस्पिटलको र हरेक कुराको विकासको आरम्भ हुनुमा चाहिँ हामी एकदम गौरवान्वित छौँ। अस्पताल निर्माणको लागि आवश्यक पर्ने 30 रोपनी जग्गा स्थानीय नेत्र प्रसाद पाण्डेले निशुल्क प्रदान गरेका छन्। अस्पतालको शिलान्यास गर्दै नेपाल सरकारका राज्यमन्त्री उमेश श्रेष्ठले स्वास्थ्य र शिक्षाको विकासले मात्र समाजको परिवर्तन हुने बताए। तपाईले दान गरिसकेको हुँदा सरकारको ग्रान्ट मिलाउनुपर्छ। प्रत्येक ठाउँमा प्रत्येक नगरपालिका गाउँमा एक-एकवटा चाहिँ 15 बेडको हस्पिटल बनाउने सरकारको लक्ष्य छ। त्यो योजना भित्र पार्न सकियो भने म कोसिस गर्छु। यो योजनाभित्र पार्न सक्यो भने 25 करोडसम्म चाहिँ बिल्डिङ बनाउन आउँछ। डाक्टरको दरबन्दी दिन्छ। सामुदायिक अस्पताल निर्माणपछि जिल्लाका नागरिकले सहज रूपमा स्वास्थ्य सेवा लिने विश्वास लिएको छ।
अब लागो एमाले नेता भानुभक्त ढकालको भनाई सम्बन्धी समाचारतर्फ। नेकपा एमालेका स्थायी कमिटी सदस्य भानुभक्त ढकालले एमाले सुध्याउन लागेकाहरूले एमालेकै सहारा खोजेको बताएका छन्। चितवनमा प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता ढकालले गठबन्धनमा थर्काएर ठूलो भाग पाउन एमालेसँग मिल्न सक्ने चेतावनी दिएको बताए। नेता ढकालले अहिले माओवादीसँगको चुनावी तालमेल प्राथमिकतामा नभएको बताए। जसले हाम्रो आन्दोलन कमजोर बनाउनका निम्ति अरूसँग अरूको साथमा लागेर एमाले कम्युनिस्ट आन्दोलन र यो मूलधारको राजनीति समाप्त गर्ने अभियानमा लागेका छन्। त्यस्ता व्यक्ति र शक्तिहरूसँग हाम्रो निर्वाचनमा एकता भनेको, उहाँहरूसँगको एकता भनेको मन पराएर उहाँहरूले हाम्रा उम्मेदवारलाई भोट हाल्नुभयो भने त्यही नै एकता हो। तर घोषित रूपमा उहाँहरूसँग हामी उम्मेदवार उहाँहरूको स्वीकार्दैनौँ पनि र उहाँहरूसँग हाम्रो सहकार्य हुँदैन। उनले पार्टीले स्वीकार नगरेका व्यक्ति र पार्टीसँग चुनावी तालमेल नहुने स्पष्ट पारे। अरूको उक्साहटमा एमाले र कम्युनिस्ट आन्दोलन समाप्त पार्ने अभियानमा लागेकाहरूसँग निर्वाचनमा एकता नहुने ढकालको भनाइ थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अब लागो मुस्लिम धर्मावलम्बीहरूको सबै व्रत पर्व धुमधामका साथ मनाइएको सम्बन्धी समाचारतर्फ। मुस्लिम धर्मावलम्बीहरूको सबै व्रत पर्व धुमधामका साथ मनाइएको छ। मोरङ लगायत अन्य जिल्लाका मुस्लिम समुदायले सबै व्रत पर्वको अवसरमा विभिन्न कार्यक्रम गरी खुसी साटासाट गरी पर्व मनाएका छन्। सबै कदरको रात अर्थात् सबैभन्दा शुद्धिकरण गरिएको पर्व मानिनुका साथै यो पर्वमा आफ्नो नजिक रहेको मस्जिद र चिहानमा गई रातभर प्रार्थना गर्ने चलन रहेको छ। यो पर्वमा पुरुष महिला गरी सम्पूर्ण मुस्लिम धर्मावलम्बीहरू रातभरि जागेर महान ग्रन्थ कुरान पढी रातभर नमाज पढ्ने गर्दछन्। रातभरि प्रार्थना गरी नमाज पढे अल्लाह अर्थात् ईश्वरले प्रार्थना सुनिदिने विश्वास रहेको छ। आफूले गरेको र बितिसकेका आफन्तको पाप पखालिने जनविश्वास भएकोले पनि मुस्लिम समुदायले यो पर्व हर्षोल्लासका साथ मनाउने गर्दछ। अन्तमा रुकुम पश्चिमको बाफीकोट गाउँपालिका स्थित स्यारपुताल घुम्नका लागि आन्तरिक पर्यटकहरू जान थालेको सम्बन्धी समाचार। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका स्थित स्यारपुताल घुम्नका लागि आन्तरिक पर्यटकहरू जान थालेका छन्। ताल घुम्नका लागि व्यवस्थित डुङ्गा भएपछि घुम्न जाने आन्तरिक पर्यटकको संख्या वृद्धि भएको हो। तर डुङ्गा सैर गरिरहेका चालकको सुरक्षाबारे स्थानीय सरकारले चासो नदिएका कारण चालकहरू जोखिममा रहेका छन्। एक रिपोर्ट। बाफीकोट गाउँपालिका वडा नम्बर 3 र 4 मध्य भागमा अवस्थित स्यारपुताल घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएको छ। तालमा डुङ्गा सैर गर्नका लागि विभिन्न जिल्लाबाट समेत आन्तरिक पर्यटकहरू जान थालेका छन्। तर ताल अवलोकन गर्न आउने बाह्य तथा आन्तरिक पर्यटकलाई जोखिम मोलेर डुङ्गा सैर गराइरहेका चालकको जीवन भने जोखिममा छ। डुङ्गा चालकको सुरक्षामा स्थानीय सरकारले चासो नदिँदा जोखिममा परेको चालकहरूको गुनासो छ। बाह्य पर्यटकका लागि समेत मुख्य गन्तव्यका रूपमा परिचित स्यारपुतालमा दैनिक सरदर 50 जना पर्यटक जाने गर्दछन्। पर्यटकको मुख्य आकर्षण भनेको डुङ्गा सैर हो। प्रति डुङ्गाको 5 लाख लगानी गरी तालमा 5 जना डुङ्गा चालकले डुङ्गा चलाइरहेका छन्। तालमा जोखिम मोलेर डुङ्गा चलाइरहेका चालकले स्थानीय सरकारलाई मासिक कर बुझाए तापनि डुङ्गा चालकको हेरफेर तथा सुरक्षामा सरकारले कुनै चासो नदिएको चालकहरूको गुनासो छ। हामीलाई यहाँको स्थानीय सरकारले मानौ न यहाँ आएर कसरी चलाउनु भएको छ, के गर्नु भएको छ भनेर सोधपुछ पनि छैन अहिलेसम्म। हामीले कर बुझाइरहेका छौँ। अब हाम्रो आफ्नै लगानीमा चाहिँ यत्रो लगानी गरियो सर 4-5 लाख रुपियाँ। बाह्य तथा आन्तरिक पर्यटकको रोजाइमा रहेको स्यारपुतालमा हाल आधुनिक तथा परम्परागत गरी डुङ्गा सैर गर्न सकिन्छ। जिल्ला सदरमुकाम मुसिकोटबाट 1 घण्टाको बस यात्रामा पुग्न सकिने स्यारपुताल समुद्री सतहबाट 1325 मिटर उचाइमा रहेको छ। ताल अवलोकन गर्न आउने पर्यटकले ताल नजिकै एउटा मन्दिर निर्माण गरे धार्मिक पर्यटक भित्रिने उनीहरूको सुझाव छ। अब अझै पनि सुधार गर्नलाई अब
केही एउटा सानो मन्दिर जस्तो र आएको यात्रीहरूले अनिवार्य नै त्यसमा खुसियालीमा केही भेटपात्र रकमहरू जम्मा गर्न यस्तो सुविधाहरू राखिदिने। 2.6 वर्ग किलोमिटर भूभागमा फैलिएको स्यार्पु तालमा स्थानीय जातका माछा समेत पाइन्छन्। तालमा पालिएका माछा छिमेकी जिल्लाहरूमा समेत निर्यात हुने गरेको छ। ताल अवलोकनमा आउने पर्यटकका लागि स्यार्पु ताल आसपासमा होमस्टे, होटल तथा अन्य पर्यटन मैत्री व्यवसाय सञ्चालनमा रहेका छन्। तालसम्म पुग्न सुविधा सम्पन्न सडक विस्तार गरी तालको व्यवस्थित संरक्षणमा स्थानीय सरकारले थप चासो दिए आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा नयाँ खिम्ती सबस्टेशनको उद्घाटन। केन्द्रीय प्रसारणमा कुल 900 मेगावाट बराबर बिजुली थपिने जानकारी। स्थानीय तहको निर्वाचनका लागि जिल्लामा नेताहरूको चहल पहल। 5 वर्षको अवधिमा स्थानीय तहले कुनै काम गर्न नसकेको दाङवासीको गुनासो। दुर्गम क्षेत्रका नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले भोजपुरको सिद्धेश्वरमा अस्पताल निर्माणको शिलान्यास। सहज रूपमा स्वास्थ्य सेवा पाउनेमा स्थानीय आशावादी। र रुकुमको बाफीकोट गाउँपालिका स्थित स्यार्पु तालमा आन्तरिक पर्यटकको चहल पहल। सुरक्षा अभावमा डुङ्गा चालकहरू जोखिम मोलेर काम गर्न बाध्य। प्रदेश समाचारलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।